तो यानी स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। आज चाहिँ मैले एउटा नेक्स्ट भिडियो लिएर आइसकेको छु है। तपाईले भिडियो देखेर सायद थाहा पाइसक्नु भएको छ हामीले कुन चाहिँ बिटमा बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ र फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले यसमा चाहिँ फोटोहरु सिलेक्ट गर्नुपर्ने छ है। यसरी फोटोहरु सिलेक्ट गर्नु होला। तपाईसँग चाहिँ 13 वटा फोटोहरु आवश्यकता पर्ने छ है। यसरी 13 वटा फोटोहरु सिलेक्ट गरिसकेपछि एड बटनमा गएर क्लिक गर्नुपर्ने छ। एड बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा तपाईले यहाँनिर एउटा फर्मेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। फर्मेटमा जानुस् र यसमा गएर तपाईले 16:9 को रेशियोलाई चुज गर्नुस् है। अनि त्यसपछि तपाईले इमेजमा क्लिक गर्नुपर्ने छ। थोरै साइडमा सार्नु होला। एडिटमा जानुस्, रोटेट गर्नुस् है। तपाईले यो 13 वटा इमेजलाई चाहिँ यसरी रोटेट गर्दै जानुपर्ने छ है। रोटेट गर्दै जानुस्। सबै इमेजलाई चाहिँ हामीले 16:9 को रेशियोमा राख्ने छौं। कुनै पनि इमेजहरु चाहिँ छुट्नु भएन है। हामीले यसरी चाहिँ 13 वटा फोटोहरु चाहिँ रोटेट गर्यौं र यो भनेको इन्डिङ पार्ट्स रहेको छ क्यापकटको वाटरमार्क। यसमा क्लिक गर्नुस् र डिलिट बटनमा गएर डिलिट गर्नुस् है। डिलिट गरिसकेपछि तपाईले फेरि स्टार्टिङमा आउनुस् अनि त्यसपछि थोरै ब्याक गर्नुस् अनि एड अडियोमा जानुस्। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेपछि हामीले चाहिँ यसमा ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। यदि तपाईलाई पनि यो म्युजिकहरु चाहिन्छ भने तपाईले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ हामीले यसमा इमेजको ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ 2.0 रहेको छ। त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हामीले 2.3 मा राख्ने छौं। र अब चाहिँ हामीले यहाँनिर 6 वटा फोटोहरु चाहिँ 2.2 को ड्युरेसनमा राख्नुपर्ने छ है। तपाईले 2.2 एउटा इमेज भयो, यो चाहिँ हाम्रो दुईटा इमेज भयो है। अनि यो चाहिँ हामीसँग 3 वटा इमेज भयो 2.2 र यो चाहिँ हामीसँग 4 वटा इमेज भयो हामीले 2.2। यो चाहिँ हामीसँग 5 वटा इमेज है र यो चाहिँ हाम्रो 6 वटा इमेज। 6 वटा इमेज चाहिँ हामीले 2.2 को ड्युरेसनमा राख्ने छौं भने त्यस्तै गरेर अब नेक्स्ट इमेजको ड्युरेसन तपाईले राख्नु पर्ने छ 3.8 को ड्युरेसनमा राख्नु पर्ने छ है। 3.8 र नेक्स्ट इमेजको ड्युरेसन तपाईले फेरि 2.8 मा राख्नु पर्ने छ। त्यस्तै गरेर नेक्स्ट इमेज अब तपाईले फेरि 2.2 को ड्युरेसनमा राख्नु पर्ने छ भने नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हामीले यसमा 2.3 राख्ने छौं। 2.3 यहाँनिर चाहिँ थोरै छुटेछ है। 2.3 राख्नुस् अनि लास्ट इमेजको ड्युरेसन चाहिँ हामीले 1.5 को ड्युरेसनमा राख्ने छौं है। 1.5 र यहाँनिर चाहिँ एक्स्ट्रा रहेको छ। मैले चाहिँ यसलाई स्प्लिट गरिम है र बाँकी रहेको पार्ट्सलाई डिलिट गरिम। तपाईहरुले चाहिँ यदि डिस्क्रिप्सनबाट डाउनलोड गर्नुहुन्छ भने चाहिँ डिलिट गर्नु पर्दैन है। मैले चाहिँ यसमा मिलाएर राखिदिने छु। तपाईले त्यसमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। र अब हामीले यति भइसकेपछि यसमा चाहिँ एनिमेसन राख्ने छौं है। एनिमेसन राख्ने छौं। मैले चाहिँ यसमा साउन्डलाई चाहिँ म्युट गरिम किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ है। त्यो भएको कारणले हो। र अब चाहिँ हामीले फर्स्ट इमेजमा क्लिक गर्नुस्, एनिमेसनमा जानुस् है। एनिमेसनमा गएर कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईले यसमा चाहिँ फर्स्ट इमेजमा चाहिँ हामीले बाइसेक्ट 2 राख्नु पर्ने छ। तपाईले बाइसेक्ट 2 राख्नुस् र ओके। र बाँकी रहेको इमेजलाई चाहिँ हामीले पेन्डुलम 1 राख्ने छौं। त्यसको लागि पनि तपाईले एनिमेसन त्यसपछि कम्बोमा गइसकेपछि हामीले यहाँनिर पेन्डुलम 1 रहेको छ। सबै इमेजलाई चाहिँ तपाईले पेन्डुलम 1 राख्नु पर्ने छ है। सबै इमेजलाई पेन्डुलम 1 राख्दै जानु होला यसरी पेन्डुलम 1। र यदि तपाईले हाम्रो अरु भिडियो पनि हेर्नु भएको छैन भने तपाईले अरु भिडियोहरु पनि हेरेर टिकटक भिडियो चाहिँ बनाउन सक्नुहुन्छ है। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। र यति भइसकेपछि अब चाहिँ हामीले इफेक्ट राख्ने छौं। दुईटा इमेजको बीचमा चाहिँ तपाईले इफेक्टहरु राख्नु पर्ने छ। त्यसको लागि हामीले के गर्ने छौं, यो दुईटा इमेजको ठ्याक्कै बीचमा आउनु होला। त्यसपछि थोरै ब्याक आउनुस् र इफेक्टमा जानुस्। इफेक्टमा गएर भिडियो इफेक्टमा जानु होला र भिडियो इफेक्टमा गइसकेपछि थोरै साइडमा सार्दै गर्नु होला। यहाँनिर चाहिँ हामीसँग मुड भन्ने अप्सन छ है। यसमा क्लिक गर्नुस् र मेटेर इफेक्टमा जानुस् र ओके। र अब चाहिँ हामीले मेटेर इफेक्टलाई यसको ड्युरेसन सम्म राख्ने छौं है। कपी गर्नुस्। यसको ड्युरेसन यहाँसम्म रहेको छ र अब तपाईले कपी गर्दै ड्युरेसन मिलाउँदै जानुपर्ने छ। किन भन्दाखेरि हाम्रो कुनै पनि इमेजहरुको ड्युरेसन चाहिँ हल्का थोरै तलमाथि चाहिँ अलिकति मिलेको हुँदैन है। त्यसको लागि चाहिँ हामीले यसलाई ड्युरेसनहरु मिलाउन तर्फ लाग्ने छौं र यसको ड्युरेसन चाहिँ हामीसँग
हामीसँग 3.8 रहेको थियो र यसलाई पनि कपी गर्नुस् र तपाईले यसलाई पनि ड्युरेसन घटाउनु पर्नेछ र यसको ड्युरेसन पनि र लास्ट इमेजको सेकेन्ड लास्ट इमेजको पनि ड्युरेसन मिलाउनु पर्नेछ। यति भइसकेपछि हाम्रो यसमा चाहिँ इफेक्टहरु आइसकेको छ र मैले चाहिँ यसमा कुनै पनि एक्स्ट्रा इफेक्टहरु लाउनु पर्नेछ तपाईहरुले भने त्यतिखेर फेरि ब्याक आउनुस् भिडियो इफेक्टमा जानुस्। जस्तै मैले एउटा एक्स्ट्रा इफेक्ट त हैन है, तपाईले यदि राख्न चाहनुहुन्छ भने राख्नु होला, यदि राख्न मन पर्दैन भने नराख्दा नि केही फरक पर्दैन। जस्तै फ्रेममा जानुस्, फ्रेममा गइसकेपछि यहाँनिर एउटा हामीसँग लिड इफेक्ट रहेको छ र ओके र यसको ड्युरेसन पनि मैले फुल राख्ने छु र फर्स्ट इमेजमा चाहिँ मैले फेरि नेक्स्ट इफेक्ट राख्न चाहे भिडियो इफेक्टमा जाम, त्यसपछि गएर हामीले पार्टीमा हैन मोडमै जाम। ल मोडमा जानुस्, मोडमा गइसकेपछि तपाईले यहाँनिर कुनै पनि एउटा इफेक्ट भेट्न सक्नुहुन्छ है, कुनै पनि एउटा इफेक्ट युज गर्नु होला। जस्तै मैले यसमा स्पार्क 2 मा क्लिक गर्ने छु है। यदि तपाईले यो इमेजमा क्लिक गर्न चाहनुहुन्छ इफेक्टमा क्लिक गर्न चाहनुहुन्छ भने यसमा राख्नुस् र ओके। यसको ड्युरेसन पनि हाम्रो फर्स्ट इमेजको ड्युरेसनसम्म राख्नु होला। यति गरिसकेपछि अब तपाईले यसलाई चाहिँ सेभ गर्नुपर्ने छ। सेभ गर्नको लागि हामीले के गर्ने छौं, माथि एरो दिएको छ त्यसमा क्लिक गर्नुस् र तपाईले सेभ गरिराख्दाखेरि यो भनेको हाम्रो 16:9 को रेशियोमा सेभ गरिराखेको छौं, तर हाम्रो टिकटक को रेशियो भनेको 9:16 को रेशियो हुन्छ है। तपाईले यसलाई फेरि सेभ गरिसकेपछि रिअपलोड गरेर फेरि 9:16 को रेशियोमा राख्ने छौं है। तपाईले यहाँसम्म चाहिँ भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। यदि तपाईलाई कुनै पनि समस्या आइराको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, प्लस तपाईले फेसबुकको लिंक पनि तल डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ। यदि तपाईले डाइरेक्टली फेसबुकमा मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ है। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक पनि गरेर सपोर्ट गर्नु होला। यदि भइसकेपछि हामीले डनमा क्लिक गर्ने छौं, त्यसपछि हामीले न्यू प्रोजेक्टमा जाने छौं र जुन भिडियोलाई अहिले हामीले बनाएको थियौं त्यो भिडियोलाई फेरि हामीले यसमा एड गरेर अघि नै हाम्रो के थियो फर्मेट चाहिँ 16:9 को रेशियो थियो भने अब चाहिँ हामीले फर्मेटमा क्लिक गर्ने छौं सबैभन्दा सुरुमा, त्यसपछि 9:16 को रेशियो राख्ने छौं अनि भिडियोमा क्लिक गर्नुस्। भिडियोमा क्लिक गरिसकेपछि हामीले यसलाई चाहिँ फेरि के गर्ने छौं, एडिटमा गएर रोटेट गर्ने छौं है। र लास्टमा आउनुस्, हामीसँग एउटा वाटरमार्क आउँछ है हाम्रो भिडियोहरुमा चाहिँ लास्टमा यसमा क्लिक गर्नुस् र डिलिट गर्नुस् है। यो चाहिँ हाम्रो वाटरमार्क रहेको थियो, मैले चाहिँ यसलाई डिलिट गरिम है। यति भइसकेपछि अब हामीले 9:16 को रेशियोलाई पनि तपाईले फेरि सेभ गर्नुपर्ने हुन्छ है। र तपाईले चाहिँ यहाँसम्म भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि तपाईलाई म्युजिक डाउनलोड गर्नुपर्ने छ भने तपाईले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यदि तपाईले कुनै पनि समस्या आइराको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यदि त्यसमा पनि समस्या आइराको छ भने मेसेज गर्न चाहिँ नबिर्सिनु होला। मैले फेसबुकको लिंक राखिदिएको छु डिस्क्रिप्सनमा।